पहाडी बस्तीभरि फेरोमारी घुमिरहेको नागबेली घुम्तीहरूसँग जोडिएका जनजीवनका हर्ष, विस्मात र वेदनाका कथाहरू उनले यानी माया र सोरठी भाकासँगै उकाली चढिरहने र ओह्राली झरिरहने बागलुङ जिल्लाको काठेखोला गाउँपालिका जिल्ला सदरमुकाम बागलुङ बजारदेखि 8 किलोमिटर टाढा उत्तर पश्चिममा अवस्थित छ। बेसीमा बुकी फुलाएर लेकमा गुराँस फुलाउन पुग्ने गरी 82.88 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस गाउँपालिकाले सांस्कृतिक विविधताको अथाह क्षेत्र समेटेको छ। धम्जा र तङ्ग्रामको सिमाना हुँदै बग्दै आएको खोला तथा रेस र लेखानी हुँदै बग्दै आएका दुई खोलाहरू मिली बनेको काठेखोला भन्ने खोलाबाट यस पालिकाको नाम राखिएको हो। कुल 5,743 घरधुरी सहित 26,082 जनसङ्ख्या रहेको काठेखोला गाउँपालिका विभिन्न जात जाति र समुदायको बसोबास रहेको पालिका हो। राज्य पुनर्संरचना पश्चात साबिकका 7वटा गाविसहरू पाला, भीमपोखरा, धम्जा, तङ्ग्राम, बिहु, रेस, लेखानी र सिगाना गाविसको केही भाग मिलेर हालको काठेखोला गाउँपालिका बनेको हो। पहाडी भूभाग रहेको यस पालिकामा थुप्रै पर्यटकीय गन्तव्यहरू रहेका छन्। घोडाबाधे, खोरपोखरी, भीमा दरबार, बसन्ताप, धम्जा देउराली, बेलढुङ्गा भ्यू पोइन्ट लगायतका स्थानहरू पर्यटकहरूलाई आकर्षण गर्ने केन्द्रहरू हुन्। यिनै प्राकृतिक सौन्दर्यको दृश्यावलोकन गर्न आउने पर्यटकहरूको निम्ति पालिकाको विभिन्न स्थानमा होमस्टेहरू सञ्चालन गरिएका छन्। तीमध्ये बेलढुङ्गा आसपास आउने पर्यटकको निम्ति धम्जा 3 ओखलेमा सांस्कृतिक पहिचान झल्किने बेलढुङ्गा सामुदायिक होमस्टे सञ्चालनमा ल्याइएको छ। सामुदायिक होमस्टे सञ्चालन गर्नुको अर्थ यो हाम्रो ठाउँमा रहेको जति पनि लोक संस्कृतिहरू उजागर गर्ने उद्देश्यको साथ र हाम्रो लोपोन्मुख खानाहरूलाई उत्पादन खेतीहरूलाई हामीले होमस्टेको माध्यमबाट हामीले उजागर गर्नको लागि हामीले यो होमस्टे सञ्चालन गरिरहेका छौँ। यहाँ भएका लोपोन्मुख हुन लागिरहेका पुराना मौलिक संस्कृतिहरूलाई हामीले कसरी हुन्छ हाम्रो पहिचान बनाएर हामीले यसलाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ। यस क्षेत्रका पहाडमा साहसिक खेल रक क्लाइम्बिङको पनि अध्ययन सुरु हुँदैछ। हामी चाहिँ यो स्पोर्ट्स फर युथ भन्ने एउटा कम्पनी छ, प्राइभेट कम्पनी। यो कम्पनी र काठेखोला गाउँपालिकासँग सहकार्य गरेर हामी यो ठाउँमा जो काठेखोला गाउँपालिका 3 को यो ठाउँमा चाहिँ मास्कटाको यो पहाडमा चाहिँ हामीले रक क्लाइम्बिङ सम्भाव्यता अध्ययन गर्नको लागि हामी गाउँपालिकासँग सहकार्य गरिरहेछौँ। यहाँका सांस्कृतिक सम्पदाहरू समग्र गाउँपालिकाका परिचयहरू हुन्। यानी माया, सोरठी, झ्याउरे र सालैजो जस्ता मौलिक र पुराना भाकाहरू यस भेगमा गुन्जिने भाकाहरू हुन्।
काठेखोला गाउँपालिकाको वडा नम्बर 4 तङ्ग्राममा रहेको नेपालकै सबैभन्दा ठुलो दाबी गरिएको नगरा बाजा यहाँको अर्को विशेषता हो। तङ्ग्रामको एक सङ्ग्रहालयमा राखिएको 7 फिट डायमिटर रहेको उक्त बाजा स्थानीय कालीगढहरूबाट निर्माण गरिएको हो। सन्तराम पुन र एउटा चाहिँ नरहरी थापा भन्ने हुनुहुन्छ र एकजना चाहिँ मेरो साथ दिने जर्सिङ विक। हामी 4 जनाको चाहिँ नेतृत्वमा यो बाजा चाहिँ बनाउन हामी सफल भएका छौँ। 18 दिन त हामीलाई बनाउनु मात्रै लाग्यो, तर यो छाला हाल्न र मोर्न त अझै 1 हप्ता जति चाहिँ हामीलाई बनाउन र मोर्न लाग्यो। यस पालिकामा मगर, सार्की, ब्राह्मण, दमाई, छेत्री, कामी, ठकुरी, गुरुङ, ठकाली, नेवार, छन्त्याल, गन्धर्व आदि जात जातिको बसोबास रहेको छ। कहिल्यै धोका पुगेन यो मनको, घर त मेरो रेसैतिर हो, रेस पनि कहाँ भनी सोधौली, पिपल डाँडा गेटैनिर। राजनीति सचेतनामा अग्रणी रहेको यो पालिका सङ्घीयता कार्यान्वयनमा अब्बल मानिन्छ। हालको कार्यपालिकाको सक्रियता र सक्षमताले पालिकालाई सांस्कृतिक, पर्यटन र कृषि केन्द्रको रूपमा स्थापित बनाउँदै गएको आभास हुन्छ। सबै वार्डलाई चाहिँ एउटा पहिचान र गौरवका योजनाहरू चाहिँ प्रस्तुत गर्नुपर्छ भनेर चाहिँ हामीले प्रत्येक वार्डबाट चाहिँ कम्तीमा पनि 10 देखि 15 लाखको एउटा चाहिँ बजेट बनाउने र त्यसलाई चाहिँ त्यो वार्डको पहिचान सहितको योजना बनाउने हिसाबले चाहिँ हामीले चाहिँ अगाडि बढाएका थियौँ। प्रत्येक वार्डमा चाहिँ त्यो गौरव र पहिचानका योजनाहरूले चाहिँ त्यो वार्डको पहिचान दिन सकेको छ। यो गाउँपालिका धार्मिक हिसाबले पनि उत्तिकै महत्त्वपूर्ण छ र सँगै वार्ड नम्बर 5 लाई हामीले यो गाउँपालिकाको अत्यन्तै महत्त्वपूर्ण धार्मिक पर्यटन हो। आन्तरिक धार्मिक पर्यटनको क्षेत्रलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ त्यस वरिपरि चाहिँ हामीले चाहिँ होमस्टेहरू पनि सञ्चालन गरेका छौँ र त्यो धार्मिक पर्यटनमा चाहिँ आउने श्रद्धालु भक्तजनहरूलाई चाहिँ त्यो होमस्टे प्लस त्यहीँको गेस्ट रुम पनि छ, त्यो खालले चाहिँ व्यवस्थापन गरेर यो काठेखोलाको गौरवको विषय हो भनेर चाहिँ हामीले अगाडि बढाएका छौँ। वडा नम्बर 5 बिहुकोट शिवालयमा रहेको त्रिपुरेश्वर मन्दिर विक्रम सम्वत 2029 सालमा स्थापना भएको र सबैभन्दा पुरानो र प्रख्यात मन्दिरको रूपमा चिनिन्छ। यस मन्दिर परिसरमा 2033 सालदेखि परमानन्द वेद विद्याश्रम सञ्चालनमा आएको हो। गण्डकी प्रदेश सरकारले यस क्षेत्रलाई 110 पर्यटकीय गन्तव्यको रूपमा सूचीकृत गरेको छ। काठेखोला गाउँपालिकाले आफ्नो प्रसिद्ध प्रमुख धार्मिक गन्तव्यको रूपमा यस मन्दिरलाई समावेश गरेको छ। यहाँ हरेक वर्षको जेठ 11 गते विशेष मेला र रथयात्रा गरिन्छ। शिवरात्रि र बाला चतुर्दशीका दिनमा भक्तजनहरूले विशेष पूजाआजा गर्ने गर्दछन्। यो त्रिपुरेश्वर महादेव मन्दिरको स्थापनाको सन्दर्भमा हामीले राष्ट्रसन्त स्वामी परमानन्द सरस्वती महाराजलाई सम्झनु पर्ने हुन्छ। उहाँलाई यहाँको समाजले यो मन्दिरको नेतृत्व गर्नका लागि आग्रह गरे बमोजिम शिवदुरीबाट यहाँ आउनुभएका स्वामीजीले यसलाई आफ्नो साधना केन्द्रको रूपमा विकास गर्नुभयो र आफूले स्थापना गरेका अरू आश्रम सँगसँगै यसको विकास गर्नुभयो। रेसको सत्यवती मन्दिर, बिहुको राम मन्दिर र बिहुकोट लेखानीको शिवालय मन्दिर लगायतका थुप्रै मठ मन्दिरहरू धार्मिक आस्थाका स्तम्भहरू हुन्। साथै यो गाउँपालिकामा गुम्बा, चर्च लगायत अन्य धर्मका आस्थाका केन्द्रहरू पनि रहेका छन्। र 2 नम्बरमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण भीमा दरबार भन्ने स्थान छ, त्यसलाई चाहिँ संरक्षण गर्ने भनेर चाहिँ हामीले चाहिँ यहाँ प्रस्ताव गऱ्यौँ।
हाम्रो काँठेखोला गाउँपालिकाको ऐतिहासिक पृष्ठभूमि बोकेको यो भग्नावशेष दरबार हो। यो भीमा दरबार नामले चिनिन्छ। यही दरबारको नामबाट भीमपोखराको पहिला गाविसको नाम रहन गएको छ र यो दरबारमा विशेष त बडा दशैंको अवसरमा विशेष पूजाआजा हुन्छ। अन्धकार चिर्ने चाँदनीको रूपमा लिएको शिक्षाको ज्योतिबाट कुनै पनि नागरिकहरू वञ्चित हुनु हुँदैन भन्ने मान्यतालाई आत्मसात गर्दै काठेखोला गाउँपालिकाले शैक्षिक क्षेत्रलाई प्राथमिकताको सूचीमा राखी नियमित रूपमा शैक्षिक समृद्धिका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। वडा नम्बर 5 बिहुँ पोखरामा रहेको अम्मर माध्यमिक विद्यालयलाई नमुना विद्यालयको रूपमा विकसित गरिएको छ। शैक्षिक क्रियाकलापहरू विद्यालयको कसरी अगाडि बढेको छ र त्यसलाई कसरी सुधार गर्ने, कुन कुन पक्षहरूमा त्रुटि देखियो भन्ने बारेमा हामीले स्टाफ मिटिङमा समीक्षा गर्ने गर्छौँ। हाम्रो विद्यालयले अहिलेसम्म 3 पटक जुनियर एनसीसीमा सहभागी हुने अवसर पायो। अम्मर माध्यमिक विद्यालय बेस्ट प्लाटुनको रूपमा सूचीकृत भयो। स्मार्ट स्कुल सफ्टवेयरबाट हामीले विद्यार्थीका समग्र मूल्याङ्कनहरूलाई जुनसुकै ठाउँमा बसेर पनि इन्ट्री गर्न सकिने, विद्यार्थीहरू विद्यालयमा आएको नआएको स्मार्ट स्कुल सफ्टवेयरबाटै हाजिर गरिसकेपछि त्यो लिङ्क प्यारेन्ट्ससँग भइरहेको हुन्छ। अघिल्लो वर्ष यो सघन अनुगमन कार्यक्रमहरू धेरै स्कुलमा चाहिँ हामीले चाहिँ गरायो। शिक्षक साथीहरूलाई चाहिँ हामीले तालिमहरू दियौँ र त्यही ढङ्गले चाहिँ प्रशिक्षण गर्ने, अध्यापन गराउने कामहरू उहाँ लाग्नु भएको छ र हामीले चाहिँ 10वटा माध्यमिक विद्यालयमा चाहिँ इन्टरनेटको व्यवस्था पनि दिएका छौँ। र अहिले हामीले चाहिँ के गर्न लागेका छौँ भने अब सबै अहिले चाहिँ हाम्रो 56वटा विद्यालय थिए, अहिले मर्ज गरेर चाहिँ करिब 49वटा सामुदायिक विद्यालय हामीसँग छन् र यो विद्यालयको शैक्षिक वातावरणलाई चाहिँ कसरी चाहिँ राम्रो बनाउन सकिन्छ भनेर चाहिँ अहिले चाहिँ स्मार्ट स्कुल सफ्टवेयर हामीले इन्स्टल गर्दैछौँ। अधिकांश सामुदायिक विद्यालयहरूमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मार्फत भवन निर्माण, साइन्स ल्याब, आइसिटी, पुस्तकालय व्यवस्थापन र शैक्षिक गुणस्तर अभिवृद्धि जस्ता कार्यक्रम सञ्चालनमा ल्याएको छ। बाल विकास केन्द्रहरूमा सञ्चालनमा ल्याइएको दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिँदै सम्पूर्ण आधारभूत विद्यालयहरूमा दिवा खाजा सञ्चालनमा ल्याइएको छ। शैक्षिक संस्थाहरूको सघन अनुगमन, शिक्षक विद्यार्थी सिकाइ तालिम, पेशागत सहयोग, क्षमता विकास, अन्तर्क्रिया कार्यक्रमहरूबाट पनि यहाँको शैक्षिक गुणस्तर वृद्धिमा काठेखोला गाउँपालिकाले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। शैक्षिक स्तर उन्नतिको लागि निजी विद्यालयहरूको पनि उल्लेखनीय भूमिका रहँदै आएको छ। स्कुलकै नाम लिएर नै बाहिर माइग्रेसन गर्नुपर्ने अवस्था चाहिँ छैन जस्तो लाग्छ। खेलकुद क्षेत्र समग्र राष्ट्रको परिचय हो। स्वस्थ र अनुशासित नागरिक तथा सभ्य समाजको निर्माण गर्न खेलकुद क्षेत्रलाई पहिलो आधारको रूपमा गाउँपालिकाले लिएको छ। हामी जुन पृष्ठभूमिमा देखिरहेका छौँ अहिले काठेखोला गाउँपालिका वार्ड नम्बर 7 रेसको आयोजनामा हाम्रा काठेखोला गाउँपालिका वार्ड नम्बर 7 रेसका खेलाडीहरूलाई हामी भलिबल प्रशिक्षण कार्यक्रम भइरहेको छ। वडा कार्यालयको सहयोगमा यो भलिबल प्रशिक्षण कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ। हामीसँग 40 जना खेलाडीहरू रहनुभएको छ। गाउँपालिकाको गौरवको योजना, पहिचानको योजना अन्तर्गतको खेलकुद क्षेत्र हो। त्यस अन्तर्गत हामीले काठेखोला 7 रेसामा दुईटा फुटबल ग्राउन्डहरू गराएका छौँ, एउटा नुनथलामा, एउटा देउरालीमा र अरू साबिकका रेसाका धेरै वडाहरूमा हामीले खेल खेल्ने मैदानहरूको विकास गरेका छौँ, विस्तार गरेका छौँ। वडा नम्बर 3 धम्जाको देउरालीमा प्रथम अध्यक्ष कप भलिबल एवं साङ्गीतिक प्रतियोगिता 2076 अत्यन्तै भव्य, शानदार र उत्साहजनक रूपले ऐतिहासिक रूपमा सम्पन्न गरेको थियो। प्रथम अध्यक्ष कप भलिबल एवं साङ्गीतिक कार्यक्रमको औपचारिक रूपमा काठेखोला गाउँपालिकाका आदरणीय अध्यक्ष श्री अमलबहादुर थापाज्यूबाट उद्घाटन भइसकेको छ। काठेखोला गाउँपालिकाले काठेखोलाका 8वटै वार्डभित्रका खेलाडी, कलाकार, सङ्गीत प्रेमीहरू, गजल प्रेमीहरूलाई हामीले चाहिँ उहाँको प्रतिभालाई प्रस्फुटन गर्नको लागि हामीले चाहिँ यो प्लेटफर्म तयार गरेका थियौँ।
काठेखोलाका विभिन्न एउटा कुना कन्द्रामा रहेका प्रतिभाहरूलाई प्रस्फुटन गराउने सवालमा, प्रतिभाहरूलाई उजागर गर्ने सवालमा हामीले नियमित रूपमा कहिले गजलहरूको प्रशिक्षण, कहिले विभिन्न साहित्यको प्रशिक्षण, खेलकुदहरूको प्रशिक्षण, प्रतियोगितात्मक कार्यक्रमहरू पनि हामीले जुन एउटा सञ्चालन गरेका छौँ। ग्रामीण क्षेत्रमा रहेका विभिन्न खेल मैदानहरूलाई एउटा विस्तार गर्ने, खेल मैदानहरू निर्माण गर्ने र त्यो सँगसँगै हामीले नियमित रूपमा राष्ट्रपति रनिङशील प्रतियोगितालाई पनि सञ्चालन गरिरहेका छौँ। काठेखोला गाउँपालिकाको खेलकुद क्षेत्र र काठेखोला गाउँपालिकाको एउटा कला संस्कृतिको एउटा प्रवर्धन, कला संस्कृतिको संरक्षणको सवालमा हामीले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छौँ। सबै खेलमा रुचि हुने खेलाडीहरूलाई अवसर सिर्जना गरौँ भन्ने उद्देश्यले हामीले यो बिमकोट खेलकुद तथा समाज विकास केन्द्रको स्थापना गरेर 2074 सालदेखि हामी निरन्तर लागिरहेका छौँ। हामी यो ग्रामीण क्षेत्रमा त्यो पनि मार्सल आर्टको लागि र अन्य खेलकुद भौतिक पूर्वाधारहरूको लागि गाउँपालिकाले जुन हामीलाई सहयोग गरिरहनु भएको छ, हाम्रो आकाङ्क्षा अनुरूप हामीले योजना अनुरूप काम गर्न पाइरहेका छौँ। खेलकुद क्षेत्रलाई पनि गाउँपालिकाले एउटा विशेष रूपमा ध्यान दिइराख्नु भएको छ र हाम्रा विभिन्न गतिविधिहरूलाई प्रमोट गर्ने काम। त्यसैले नै हामी अन्तर्राष्ट्रिय प्रतियोगितामा जस्तै जापान अनि त्यसपछि कोरिया, दुबई, मलेसिया लगायतका धेरै एसियन कन्ट्रिजहरूमा गएर पनि हामीले पर्फर्म गरिसकेका छौँ। नेपाल कृषि प्रधान देश मानिएको तथ्यलाई आत्मसात गर्दै काठेखोला गाउँपालिकाले कृषि उत्पादनलाई विशेष महत्त्व दिएको छ। काठेखोला गाउँपालिकाको गौरवको योजनाको अन्तर्गत सुन्तला व्यवसाय हो र यहाँ अत्यन्त वार्डको करिब 50% भागमा सुन्तला खेती छ र यहाँ हामीले यो व्यवसायलाई व्यवस्थित गर्नुको निम्ति 30 टनको कोल्ड रुम निर्माण गरेका छौँ र थप आवश्यकता भएको हुनाले त्यो बनिरहेको छ। यहाँका सबै कृषकहरू यो व्यवसायमा अत्यन्त तल्लीन छन् र यो व्यवसायबाट कृषकहरू सन्तुष्ट पनि छन्। हाम्रो यो बारीमा मकै कोदो मात्रै हुन्थ्यो। बाबुआमाले यो कोदो मकै रोपेर पो छोराछोरी पाल्न सकिन्छ, यो सुन्तला रोपेर पाल्न सकिँदैन, के खान्छौ भनेर यहाँ हामीले आज रोप्यौँ, अरूको बाहिर बुझेर आएर रोप्यौँ भने उहाँले बेलुकी राति आएर बेर्ना उखेलेर फालिदिनुहुन्थ्यो। त्यस्तो जमाना थियो, पैसा थिएन, आउँदैन त पैसा। त्यसो हुँदा गाह्रो थियो हाम्रा नानीहरू पढाउन, हुर्काउन, आफूलाई नुन तेल यो 100 कपडा लाउन पनि गाह्रो थियो। पोहोर 1 करोडभन्दा माथिको थियो। अहिले त्योभन्दा अझ भाउ बढी आएको हुँदा अझै बढ्छ। पाता पैसा फल्छ र भन्ने उखान थियो, पातै फल्ने रहेछ पैसा। र वार्ड नम्बर 3 यो चाहिँ अलिकति पहाडी क्षेत्रको पनि उच्च भेगमा रहेको वार्ड हो र यसमा चाहिँ धम्जाको आलु भनेपछि यो एरियामा हाम्रो काठेखोला गाउँपालिकाको सबै वार्डमा चाहिँ चर्चित छ। त्यस कारणले पनि हामीले चाहिँ धम्जालाई चाहिँ आलुको पकेट क्षेत्र बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ सुरुदेखि नै लाग्यौँ र अहिलेको अवस्थामा आएर चाहिँ प्रदेश स्तरको चाहिँ ज्ञान केन्द्रले पनि ठुलो भोलुमा चाहिँ लगानी गर्न सकेको छ। र यो धम्जाको भूगोललाई यो माथिल्लो बेल जुन आलु पकेटको क्षेत्रमा चाहिँ विस्तार गरी त्यही ढङ्गले चाहिँ व्यावसायिक खेती गर्ने र त्योभन्दा बिचको भागलाई मकै बलकको रूपमा कार्यक्रम गरी त्यही अनुसारको चाहिँ आय आर्जन गर्नतिर लाग्ने र त्योभन्दा तल्लो बेललाई तरकारी तथा फलफुल खेती मार्फत त्यहाँका किसानहरूको चाहिँ आय आर्जनलाई अलिकति विस्तार गर्न सकिन्छ कि भन्ने हेतुले हामीले त्यही ढङ्गले चाहिँ हामीले चाहिँ कृषि कार्यक्रममा हामी लागेका थियौँ र व्यावसायिक कार्यक्रम सुरुवात गरिरहेका छौँ। त्यसै गरी अन्य ओडामा पनि व्यावसायिक बेमौसमी खेतीको रूपमा आलु खेतीलाई विस्तार गरिएको छ। हिउँदे आलु असोजदेखि कार्तिकसम्म लगाइन्छ अनि बर्खे आलु पुस माघमा लगाइन्छ। अहिले जाडो भएर अलिकति ढिला भयो, भर्खर सुरुवात हो के भएकै छ। गत साल पनि हामीले 50,000 को आलु बेचेकै हो। यहाँका स्थानीय जनजीविकामा पुरातन जीवनशैली र संस्कृतिका अभ्यासहरू देख्न पाइन्छ। कोदो, मकै, गहुँ, धान, आलु, भाङ्गो यस क्षेत्रका प्रमुख अन्नबाली हुन् भने पशुपन्छी पालनमा गाई, गोरु, भैँसी, बाख्रा, कालो सुँगुर, कुखुरा र हाँस मुख्य पर्दछन्। ओडा नम्बर 2 भीमा पोखरामा सञ्चालन गरिएको यो गाई फार्म काठेखोला गाउँपालिकाकै सबैभन्दा ठुलो गाई फार्म हो। बागलुङ पशु स्रोत विकास फार्म तथा दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडद्वारा सञ्चालन गरिएको यस गाई फार्ममा हाल 100 भन्दा बढी गाईहरू छन्।
वडा नम्बर 4 तङ्ग्राम स्थित साना किसान कृषि सहकारी संस्था र तङ्ग्रामका केही कृषकहरूद्वारा सञ्चालन गरिएको माछा फर्म गाउँपालिकाकै नमुना माछा फर्म हो। यहाँ प्रत्येक वर्ष 15 क्विन्टल भन्दा बढी माछा उत्पादन हुने गर्दछ। र यहाँका चाहिँ अधिकांश कृषकहरू चाहिँ उत्पादनसँग जोडेर चाहिँ आफ्नो मनकै आय आर्जनका कार्यक्रम गरेका छन्। भयो 15 साल भयो। त्यो 15 सालको बिचमा मैले लगभग 50-60 लाखसम्मको निर्यात भयो होला। मेरो अहिले 30-35वटा छ। पाटापाटी अहिले बढी नै थियो, अहिले बेचिसकेँ। अहिले अब माउहरू बढाउने तयारीमा छु। कृषि क्षेत्रमा धेरै नै राम्रो तरिकाले अगाडि बढाएको अवस्था छ। गाउँपालिकासँगै सहकार्य गरेर छुट्टै तरिकाले उहाँहरूले पनि बिउ बिजनहरू दिने अनि तालिमहरू दिने काम पनि गर्नुभएको थियो। त्यसमा फेरि सँगसँगै सहजीकरण गरेर हामीले यान्त्रिकरणहरूको पनि सहयोग गरेको छ। चिया खेती विस्तार गर्नको लागि युनिक आधारभूत विद्यालयको खाली जग्गामा विद्यालयको आन्तरिक आम्दानी वृद्धि गर्न गाउँपालिकाले 14,000 बेर्ना अनुदान प्रदान गरी बिरुवा हुर्काउने काम भइरहेको छ। परिश्रमको रूपमा भए पनि अहिले हामी फलदायक रूपमा देखिरहेका छौँ र यसले निकट भविष्यमै अब केही अरू ठाउँ पनि विस्तार गर्ने योजना छ। हे बाँचुन् जरी तेरो मेरो मरे पछि ढुङ्गाइको चौघेर गैरा बारी तिल बिर्सेको मायामा फेरि बस्यो दिल तेरो ढुङ्गाइको चौघेर गैरा बारी तिल बिर्सेको मायामा फेरि बस्यो दिल बिर्सेको नागरिकहरूको स्वास्थ्यप्रति संवेदनशील र गम्भीर बन्दै काठेखोला गाउँपालिकाले पालिका अन्तर्गतका स्वास्थ्य चौकीहरूलाई थप स्तर उन्नति गर्दै सुविधा सम्पन्न बनाउँदै गएको छ। कसैलाई चाहिँ चोटपटक लागेको खण्डमा बिरामीहरू भएको खण्डमा उनीहरूलाई तुरुन्त लैजानु पर्ने, कोही सुत्केरी गर्भवतीहरू हुन्छन् होइन, तिनीहरू चाहिँ यहाँ सुत्केरी हुन नसकेको अवस्थामा चाहिँ अकस्मात उनीहरूलाई बाहिर पठाउनु पर्ने खण्डमा चाहिँ हामी चाहिँ त्यो चाहिँ आवश्यक हो भन्ठानेर हामी चाहिँ त्यसरी चाहिँ यो स्वास्थ्य संस्थामा हेलिप्याड निर्माण गरेका छौँ र हामीले ल्याब सञ्चालन पनि गरेका छौँ। विश्वव्याप्त कोभिड-19 को महामारीमा कोरोना नियन्त्रणका लागि अस्थायी अस्पतालको निर्माण, क्वारेन्टाइन र आइसोलेसनको प्रभावकारी व्यवस्थापनसँगै सङ्घीय सरकारसँगको समन्वयमा कोभिड विरुद्धको खोप कार्यक्रमलाई विशेष प्राथमिकता दिई हालसम्म 32,074 जना नागरिकलाई खोप प्रदान गरिसकिएको छ। काठेखोला कार्यपालिकाले सबैभन्दा धेरै लगानी, समय र चासो विकास निर्माणमा दिएको छ। प्रत्यक्ष र सोझै जनतालाई लाभ दिने पक्की पुल, सडक पिच, सडक स्तरोन्नति, बिजुली, एक घर एक धारा, नमुना स्कुल, नहर निर्माण, सामुदायिक भवन निर्माण आदिमा उल्लेखनीय काम भएको छ। लेखानी कार्डेस जोड्ने झोलुङ्गे पुल 359 मिटरको र 195 हाइटको चाहिँ हामीले पुल निर्माण सम्पन्न गरिसकेका छौँ। 1 घण्टाको टाइम विद्यार्थीहरूलाई लाग्थ्यो भने चाहिँ अहिले हामी यसमा करिब 10 मिनट
विद्यार्थीहरू भाइ बहिनीहरू यहाँ आउन पाएका छन् र हामीले बिरामीहरूलाई पनि स्वास्थ्य चौकी नजिक भएको कारणले गर्दाखेरि उपचार छिटो भइरहेको छ। र सीमित साधन स्रोतका बिचमा असीमित आवश्यकताहरूलाई सम्बोधन गर्दै गर्दै अलि दिगो विकास गरौँ भन्ने हिसाबले मोटर बाटोहरूलाई ढलान सम्पन्न गरेका छौँ। वन वातावरण विपद व्यवस्थापनतर्फ हामीले विपद जोखिमको न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने हिसाबले जियोटेक एनालाइसिस गर्ने त्यो स्टडी गर्ने काम चाहिँ सकेका छौँ। हामीले हाम्रो भूगर्भ कस्तो खालको छ र त्यहाँ कस्ता खालका जोखिमहरू आउँछन् त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले एउटा चाहिँ प्रतिवेदन पुस्तिका तयार गरेका छौँ र त्यो खालको विकासलाई दिगो बनाउने हिसाबले प्लानिङ गरिरहेको छ। जलाधार संरक्षणको हिसाबले यो ठाउँहरूमा भएका विभिन्न पानीका मुहानहरू स्रोतहरू पदरा खोला र खहरे खोलामा त्यो सत्तल सहितको पानीको धारा निर्माण गर्ने त्यस्तो खालको चाहिँ काम गरिएको छ। काठेखोला गाउँपालिकाको समृद्धि विकास र समृद्ध काठेखोला बनाउने जुन अभियान छ त्यसमा हाम्रो कमन अन्डरस्ट्यान्डिङ गरौँ भन्ने हिसाबले हामीले चाहिँ र त्यो खालको काम चाहिँ भइरहेको छ। आरन सुधारका कामहरू, बाजा सुधारका कामहरू, सिकर्मी डकर्मीहरूलाई ज्यावल औजार दिएर सिपको विकास गर्ने कामहरू, टनेलहरू निर्माण गरिएर करिब 70-80वटा टनेलभित्र खेतीपाती गर्ने कामहरू, किसानहरूलाई बिउ बिजन, कृषि उपज सङ्कलन केन्द्रको स्थापना सहयोग, सिँचाइ पोखरी, भकारो सुधार जस्ता कामहरू हामीले गऱ्यौँ। हामीले चाहिँ अछेतेदेखि सलाम सीमा डुवेरी म्याग्दी जोड्ने सडक, त्यसपछि खहरे खोला मुलठाना गोहते सीमा अँधेरी खोला जोड्ने सडकको एकदमै राम्रो स्तर उन्नति गरेका छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत हामीले यो आर्थिक वर्षसम्म 207 जना यहाँका बेरोजगार युवाहरूलाई चाहिँ रोजगार दिई उहाँहरूलाई चाहिँ केही सहजता चाहिँ प्रदान गर्न भएका छौँ। बेलढुङ्गालाई भ्यू पोइन्टको रूपमा चाहिँ प्रवर्धन गर्न चाहिँ सफल भएका छौँ। तपाईहरु कुनै पनि व्यक्ति चाहिँ अन्यायमा पर्दैन। काटेखोला गाउँपालिकाको न्यायिक समितिमा सायद धम्जाको तर्फबाट धेरै केसहरू गएका छैनन्। यो गाउँमा काठका पोलहरू थिए, त्यसलाई विस्थापित गरेर हामीले सबै टोलमा हामीले स्टिल पोलको व्यवस्थापन गर्यौँ र अर्को प्रत्येक टोलसम्म जानका लागि मोटर बाटोको व्यवस्थापन साथै गोरेटो बाटोको व्यवस्थापन गरेका छौँ र कृषकहरूलाई अलैँची तथा सुन्तला निःशुल्क वितरण गर्ने कुराहरू र विपन्न परिवारलाई बाख्रा पाल्न नसक्नेहरूलाई कुखुराको चल्लाहरू वितरण गरेर यस्ता खालीहरू हामीले विपन्न परिवारलाई पनि हामीले सक्यौँ। सामुदायिक पाहुनाहरूको व्यवस्थापन गरिसक्यौँ र अर्को कुरा शमशान घाटको व्यवस्थापन। वसन्त तापमा पर्यटन तथा पिकनिक स्पोट्स काठेखोला गाउँपालिकाले एउटा तङ्ग्राममा गौरवको योजना पर्यटन तथा जनजाति सङ्ग्रहालय भवन त्यो पनि हामीले निर्माण गर्न लागिरहेका छौँ। वर्षाको दिनमा पनि 365 दिन नै यस वार्डभित्रका मोटरबाटाका सञ्चालनहरू सम्पूर्ण रूपमा गाडीहरू सञ्चालन भइरहेको छ र जीविकोपार्जनमा म आफू यो पेसा गर्छु भन्ने मान्छेहरूलाई कृषि होस् अरू मेकानिकल काम गर्नेहरू व्यावसायिक रूपमा गर्नेहरूलाई पनि हामी केही रूपमा थोरै धेरै सहयोग गरेर कार्यक्रमतिर आकर्षित गरेका छौँ। यसमा राखेको बासी पानी हामीले खायौँ भने तामाका भाँडामा खाना पकाएर खाइयो भने हाम्रो स्वास्थ्यको लागि पनि एकदम राम्रो छ। अहिले मान्छे घरै पछि धारा आए, साना साना खोज्न थाले, यत्रो साना साना हत्तरहरू खोज्न थाले। यो अस्ट्रेलिया पठाउने हो। वडा नम्बर 5 को काउलीमा पहिरो गएर विस्थापित भएका 10 घर परिवारलाई नमुना बस्ती निर्माण गरी लालपूर्जा समेत वितरण गरिसकिएको छ। हामी 10 घर छौँ अनि गाउँपालिकाबाट यहाँ हस्तान्तर गरेर हाम्रो त लालपूर्जा संयुक्त रूपमा छ। हामीले वार्ड कार्यालय भवन अनि पालिका स्तरकै सुविधा सम्पन्न सभाहरू पनि हामीले निर्माण गरेका छौँ र पालिका स्तरमै शान्तिचोक शिवालय पदमार्ग पनि हामीले निर्माण गरेका छौँ। खानेपानी अन्तर्गत एक घर एक धाराको काम पनि हामीले निर्माणाधीन अवस्थामा छ र केही समयपछि सम्पन्न हुँदैछ। प्रत्येक घर एउटा पोखरी बनाउनुपर्छ भनेर एससी 12 प्लास्टिक पोखरीहरू पनि हामीले निर्माण गरेका छौँ। लगायतका धेरै कार्यक्रमको हामीले कृषि कार्यक्रम अन्तर्गत गरेका छौँ। यो चाहिँ एकदम बागलुङ नगरपालिकादेखि धेरै वडाहरूमा खानेपानीको मुहानको क्षेत्र पनि हो। यसमा जलाधार संरक्षणको हिसाबले पनि यो महत्त्वपूर्ण छ। यस वडामा पहिलोचोटि गाउँपालिकाको बाटो पिच भएको छ। 450 मिटर बाटो
बिउँ सुलडाँडा जलजलादेखि एक्लेखेतसम्म आउने बाटो 4 किलोमिटर बाटो पिचको प्रक्रियामा टेन्डर भएर यो समपूरक योजना अन्तर्गत गाउँपालिकाको मुख्य योजना बाटोको योजनामा पर्छ र यो काम अहिले असार मसानसम्म सक्ने गरी अगाडि बढेको छ। हाम्रो गाउँपालिकादेखि अझ अरू गाउँपालिका अरू जिल्लासँग जाने मुख्य बाटोको नयाँ ट्यागहरू हामीले खोलेर काम सुरुवात गरेका छौँ। त्यहाँबाट गाडीहरू जाने आउने गर्छ। यो पर्यटकीय क्षेत्र हाम्रो गाजा घुम्टे देखि नै गाजाको धुरी गाजाको दहको क्षेत्रमा जाने बाटो हो। सिँचाइका हिसाबले अत्यन्तै पानीको मुहान भएको र धेरै फाँटहरू सिँचाइ गर्न सकिने र कृषिमा आधुनिकीकरण गर्ने कृषिमा व्यवसायीकरण गर्ने यस्तो काम गर्नका निम्ति हामीले धेरै ठुला सिँचाइका योजना देउराली सिँचाइ योजना साङखोला सिँचाइ योजना दामगाडे सिँचाइ योजना छरेखोला सिँचाइ योजना 5 किलोमिटर चाहिँ हामीले सिँचाइको योजनाहरू हामीले निर्माण गरेका छौँ। हाम्रो वडा चाहिँ त्यो गाउँपालिकाको पनि पहिलो तपाईँको हामीले यो माछापुच्छ्रे ब्याङ्कको शाखा ल्याएर यहीँबाट पैसा दिन सुरु गरेको हामीले सामाजिक सुरक्षा पाउने मान्छेहरूले यहीँबाट पाउनुहुन्छ। होमस्टेहरू सञ्चालन गरेका छौँ। ती 4वटा होमस्टेको 41वटा घर चाहिँ हाम्रो यसमा आबद्ध छन्। गाउँपालिकाको गौरवको योजना यो 75% जनजाति भएको र मगर बस्तीहरूको बाहुल्यता भएको हुनाले चाहिँ हाम्रो एउटा बौद्ध विहार पनि त्यो चाहिँ निर्माणाधीन अवस्थामा छ। एक तला चाहिँ हामी सम्पन्न गरिसकेका छौँ गाउँपालिकाकै बजेटमा। प्रत्येक वार्डमा टोलमा आमा समूहहरू गठन गर्ने, महिला समूहहरू गठन गर्ने, किशोरी समूहहरू गठन गर्ने र उहाँहरूलाई प्रशिक्षण दिने ती खालका कार्यक्रम भएका छन्। र हामीले गरिब दलित अपाङ्ग महिलाको क्षेत्रमा चाहिँ हामी महिलाहरूलाई प्रोत्साहनका कार्यक्रम एकल महिला अनि बेपत्ता परिवारका महिलाहरूको लागि पनि हामीले थुप्रै कार्यक्रमहरू गरेका छौँ। काँटीखोला गाउँपालिका सबभन्दा कम बेरोजी रहेको गाउँपालिका हो। कर्मचारी समायोजन ऐन 2075 अनुसार फुलफिल छ। सबै वडामा पनि फुलफिल छ, गाउँ कार्यपालिकामा पनि फुलफिल छ। कर्मचारीहरूको न गुनासो छ न जनप्रतिनिधि बिचको गुनासो छ। त्यो एकदम सुमधुर सम्बन्ध छ। हामीले नीति निर्माण गरिसकेपछि कर्मचारीहरूले त्यसलाई कार्यान्वयन गर्ने चरणमा उहाँहरूले निरन्तर रूपमा आफ्नो चाहिँ कामहरूलाई र सेवाग्राहीहरूलाई सेवा दिने सन्दर्भमा अत्यन्त पारदर्शी प्रकारले सेवा दिएको मैले पाएको छु। र कर्मचारी र एउटा चाहिँ जनप्रतिनिधिको बिचमा अत्यन्त राम्रो सम्बन्ध भएको र जनताबाट कुनै पनि त्यस्ता गुनासाहरू काँटीखोला गाउँपालिकामा आएको छैन। सङ्घीय ऐन कानुनको आधारमा हामीले चाहिँ कार्यविधिहरू निर्माण गरेर पनि हामीले चाहिँ कार्यक्रम कार्यान्वयन गर्ने गरेका छौँ। र यसले गर्दाखेरि हामीलाई चाहिँ महालेखा परीक्षकको अडिट गर्दा पनि त्यस्तो खालको कुनै अब्जेक्सन छैन। र हामीलाई चाहिँ कार्यविधिमा टेकेर चाहिँ काम गर्दाखेरि अहिलेसम्म चाहिँ कार्यक्रम कार्यान्वयनमा अवरोध भएको चाहिँ हामीले महसुस गरेका छैनौँ। नेपाल सरकार अर्थ मन्त्रालय महालेखा नियन्त्रक कार्यालय स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्र सफ्टवेयर मार्फत हामीले चाहिँ लेखा सम्बन्धी सम्पूर्ण आय व्यय खर्च लेखाङ्कनहरू गरिराखेका छौँ। र यसबाट चाहिँ सम्पूर्ण कारोबारहरूको चाहिँ कम्प्युटरबाट महालेखा नियन्त्रक कार्यालयबाट निर्देश गरे अनुसार हामी चाहिँ खर्च आम्दानीहरू जनाउने र खर्च गर्ने र त्यसैको आधारमा उपभोक्ताहरूलाई पनि योजनाहरूको भुक्तानी डिजिटल मार्फत चाहिँ गरिरहेका छौँ। हामी कर लिन्छौँ, अनलाइनबाट लिन्छौँ। आज कति उठ्यो त तपाईँ अहिले भर्खरको टाइममा पनि कति कर आज काटियो त कुन कुन वडामा कति काटियो भन्ने कुराहरू त्यहाँनिर आउँछ। सुशासनको पाटो के काँटीखोला गाउँपालिका सुशासनको पाटोमा यति अग्रणी छ, सूचना प्रविधिको पाटोमा छ। हामी यहाँ योजनाहरू सम्झौता गरिरहेका छौँ, भुक्तानी गरिरहेछौँ। हामी त्यो सफ्टवेयर मार्फतै गरिरहेछौँ। हामी आज यहाँ बसेर काँटीखोला गाउँपालिकाको वडा नम्बर कस्तो रहेछ त त्यो हेर्नको लागि हामीसँग डिजिटल प्रोफाइल बनिसकेको छ। आइटी फ्रेन्डली हुनुपर्छ गाउँपालिका भन्ने हिसाबले चाहिँ हामीले चाहिँ सबै कुराहरूलाई चाहिँ त्यो खालको बनाउन सक्यौँ। र अहिले लगत्तै स्थानीय विकास तथा सामान्य प्रशासन मन्त्रालयले करिब 6 महिना अगाडि चाहिँ एउटा ऱ्यान्डमली चाहिँ सर्वे गरेका थिए अथवा एउटा चाहिँ क्वेसन फालेर चाहिँ हामीले चाहिँ त्यो क्षमता प्रदर्शन गर्ने मौका पाएका थियौँ। र हाम्रो गाउँपालिका यो सुशासनसँगै सूचना प्रविधिमा चाहिँ बागलुङ जिल्लामा चाहिँ 1 नम्बरको गाउँपालिका भएको छ। त्यो हिसाबले पनि मलाई अत्यन्तै आत्मसन्तुष्टि छ। हामीले चाहिँ जे कल्पना गरेका थियौँ ती कुराहरूलाई चाहिँ करिब 90% चाहिँ हामीले सम्बोधन गर्न सकेका छौँ। काठेखोला गाउँपालिकामा कैयौँ उकालीहरू छन्, कैयौँ ओह्रालीहरू छन्। त्यसरी नै यस गाउँपालिकाको विकासमा पनि कति उकाली ओह्रालीहरू आए,
कति अप्ठ्यारा र सहजताहरू पनि आए। तर विकासको चरणमा अहिले काटेखोला गाउँपालिका जुन थुम्कोमा आइपुगेको छ, यसले निसन्देह नै उज्यालो भविष्यको प्रष्ट सङ्केत गरिरहेको छ। रुमल सम्झना दिएको तिम्रो कोमल हातैले सिएको तिमीले दिएको चिनो हरायो तिमीले दिएको चिनो हरायो सम्झी सम्झी रुनी गरायो सम्झना दिएको तिम्रो कोमल हातैले सिएको तिमीले दिएको चिनो हरायो तिमीले दिएको चिनो हरायो सम्झी सम्झी रुनी गरायो तिमीले दिएको चिनो हरायो सम्झी सम्झी रुनी गरायो। एकै महिना कौशिला रानी गर भैमा आहो एकै महिना कौशिला रानी गर कौशिला